इनरुवा नगरपालिकाको कार्यालय र सहरी विकास डिभिजन कार्यालयले सुरु गरेका विकास निर्माणका कामहरूको मंगलबार नगर प्रमुख, उपप्रमुख, राजनीतिक दलका नेता, प्रहरी उपरीक्षक राजन अधिकारी, राष्ट्रिय अनुसन्धान कार्यालय सुनसरी प्रमुख तुलसी प्रसाई, दसवटै वडाका वडा अध्यक्ष, कार्यपालिका सदस्यहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, सञ्चारकर्मी लगायतको संयुक्त टोलीले नगर परिक्रमा गर्दै अनुगमन गरेको हो। उक्त अनुगमन सुनसरी जिल्लाको हकमा पहिलो पटक भएको नगर प्रमुख राजन मेहताको दावी छ। 18 महिनाको अवधिमा जनप्रतिनिधिले जनताको चाहना अनुरूप के कस्ता काम गरे, कुन क्षेत्रलाई बढी प्राथमिकतामा राखे भन्ने प्रश्न पार्नका लागि पनि उक्त अनुगमन अत्यावश्यक र महत्त्वपूर्ण भएको मेहताको भनाइ छ। अनुगमनको सुरुवात सहरी विकासबाट निर्माण भएको वडा नम्बर 4 इनरुवा बस पार्कबाट भएको थियो। हामीले यो 1.5 वर्षको दरमियानमा मलाई लाग्छ इनरुवा नगरपालिकाले धेरै कामहरू गरेको छ। प्रत्येक सेक्टरमा, जस्तै कृषिमा भयो, पूर्वाधारमा भयो, शिक्षामा भयो, खेलकुदमा भयो, र यो 1.5 वर्षमा चाहिँ जनप्रतिनिधिहरूले जनताको अपेक्षा अनुसार के काम गरे त, गर्न सके कि सकेन भन्ने कुरालाई चाहिँ सार्वजनिकीकरण गर्न र जनमासमा चाहिँ एउटा व्यथिति नआओस् र हामीले जिताएको जनप्रतिनिधिले साँच्चै हामीले भनेअनुसारको योजनाहरू या हामीले भनेअनुसारको काम गर्दैछ। सम्भवतः मलाई लाग्छ यो सुनसरी जिल्लामा पहिलो होला। सुनसरी जिल्लामा नभएर नेपाल अधिराज्यमै यो जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि चाहिँ सार्वजनिक रूपले पत्रकार या अफिसियल सरकारी कर्मचारीहरूलाई सबैतिरबाट समेटेर, अब समाजका विभिन्न ओदामा बसेको व्यक्तिहरूलाई समेटेर यो अनुगमन गराएको जहाँसम्म मलाई लाग्छ पहिलो हो। त्यस्तै इनरुवा 8 निर्माणाधीन अवस्थामा रहेको रामधुनी मन्दिर जाने बाटो देवकोटा विद्यालयबाट जनजागृति टोल सखुवा गाछी हुँदै मालपोत कार्यालयबाट बजार क्षेत्र आउने सडक निरीक्षण गरेको थियो। त्यस्तै सरस्वती टोल, जनता प्रावि सडक, मधेसाको सडक निर्माणको पूर्व तयारी, चाँदबेलाको पक्की सडक निर्माण पूर्व तयारी, टायल सडक, 1 वडाको कवडहल, बिहिबारे हाट लगायतका योजना अनुगमन गरिएको थियो। अनुगमन योजना छनौटको आधारमा गरिएको जनाइएको छ। अनुगमन पश्चात नगरपालिकाको सभाहलमा समीक्षा कार्यक्रमको आयोजना गरिएको थियो। समीक्षा कार्यक्रममा अनुगमनलाई धेरै जसोले राम्रो काम भन्दै यसको निरन्तरताको माग गरेका थिए भने कतिपयले मात्र देखावटीको संज्ञा समेत दिए। यति मात्र होइन, कतिपयले अनुगमनलाई मद्रासी फिल्ममा धुलो उडाउँदै हिँडेको टोलीको संज्ञा समेत दिएका छन्। तर अलिकति केही उल्लेख गर्नुपर्ने कुराहरू चाहिँ म सुझाव दिन चाहन्छु र जैविक अलिक धेरै लामो कुरा भइसक्नु भएको छ, त्यसमा म खप्दिनँ। त्यही पनि मुख्य गरी वार्ड कसैज्यूहरूले चाहिँ कम्ती पनि आफ्नो वार्डमा सञ्चालित यो वर्षका योजनाहरू, यो योजनाहरू छन् र यो योजनाहरू चाहिँ यो योजना स्तरमा सम्पन्न भएको, यसको चाहिँ लागत रकम यति छ, जनसहभागिता यति छ, यो चाहिँ टेन्डर मार्फत भएको, यो उपभोक्ता समितिबाट गरेको, उपभोक्ता समितिका पदाधिकारीहरू भारण प्राप्त हुनुहुन्छ र यसमा जनसंवेदना यति छ भनेर उहाँहरूले चाहिँ त्यो बताउने गरी कुनै पनि सङ्केत दिने गरी हामीलाई त्यहाँ पनि ब्रिफिङ गरेको पाइनँ। मैले त्यो ब्रिफिङ गरेको भए योजनामा सम्पूर्ण जानकारी हामीले पाउँथ्यौँ। अनुगमनका क्रममा कतिपयले भने अनुगमनका क्रममा सर्वसाधारणको गुनासा, सल्लाह सुझावलाई नसमेटिएको र योजनाबारे विस्तृत जानकारी नगराई देखावटी रूपमा मात्र अनुगमन गरिएको धारणा समेत राखेका थिए। र यो नगरपालिकाले आफ्नो काम गरिरहँदाखेरि मलाई लाग्छ मेयर साहबलाई म निर्वाचित भइसकेपछिको अवस्थामा पटक पटक मेयर साहबलाई भने तपाईँको काम भनेको जनताको काम गरिदिनु हो, तपाईँ जनताको नेता हो, जुन नेतालाई भोट दिएर जिताउँछ जनताको नेतासँग धेरै अपेक्षा हुन्छ, तर सीमित स्रोत र साधनमा सबैलाई खुसी पार्नुपर्ने अवस्था हुन्छ, सबैलाई खुसी पार्न नसक्ने स्थिति पनि सिर्जना हुन्छ। तर
त्यो खुसी पार्न नसके पनि नागरिकहरूसँगको समन्वय यदि सुमधुर भयो भने काम नराम्रो भयो भने त्यहाँले सकारात्मक प्रतिक्रिया आउँछ। उता निरन्तर अनुगमनको जिम्मा पाएकी उपप्रमुख समुना गौतमले भने कार्यविधि नबनेका कारण आफू र आफ्नो टोली अनुगमनमा जान नसकेको स्वीकार्दै अब भने निरन्तर चुस्त र दुरुस्त अनि सबैलाई चित्त बुझ्दो अनुगमनमा आफू सदैव प्रतिबद्ध भएर लागिपर्ने प्रतिबद्धता व्यक्त गरिन्। यो सामूहिक अनुगमनमा उहाँको नै कास्टमा भिजन छ, त्यसको लागि म उहाँलाई एकदमै उहाँ पनि आभारी छु र उहाँलाई उहाँले दिएको यो सकारात्मक प्रयासलाई मेरो लागि चाहिँ सिकाएको रूपमा म लाग्न चाहन्छु अनुगमनको। र यो अनुगमनको बाटोमा अघि नै कुरा आइसकेको छ, उपप्रमुखज्यूले गर्नुपर्छ निरन्तर रूपमा। र योभन्दा अगाडि म जानकारी गराउन चाहन्छु, हाम्रो अनुगमनको टिम छ, त्यो टिमको शाखा सचिवको रूपमा रहनुभएका अनुगमनको कर्मचारीको इन्द्रनाथ शाहको जे पारिवारिक उहाँको जे वैवाहिक कार्यक्रम विविध कार्यक्रमले गर्दा मैले योभन्दा अगाडि एक महिना अगाडि नै उहाँले एउटा कार्यविधि बनाऊ अनि नयाँ ढङ्गले हिजोको वर्षभन्दा अघिल्लो वर्षभन्दा अघिल्लो वर्ष यो आउने वर्ष एकै तरिकाले निरन्तर र जनतालाई नै चित्त बुझ्ने खालको अनुगमन अब हामी गर्नुपर्छ भनेर कार्यविधि बनाउन लगाएकै हो। विभिन्न कारणले त कार्यविधि तयार हुँदैछ, तर यो अनुगमन मात्रै एउटा ठोस अनुगमनको काम नरहेर अब हाम्रो टिमले हरेक संरचनामा गएर एउटा रुटिन सहित अनुगमन गर्नेछ। अन्त्यमा नगर प्रमुख मेहताले कार्यक्रममा उठेका प्रश्न र जिज्ञासालाई सम्बोधन गरेका थिए। सदैव नगरकै विकास र समृद्धिमा निष्पक्ष भएर आफू लागिरहने समेत उनले बताएका छन्। साथै विरोधका स्वरहरू गुन्जिरहँदा चुनौतीका माझ आफूलाई अझ निष्पक्ष र निडर भएर काम गर्ने हौसला मिलेको समेत उनले बताएका छन्। हामी राजनीतिक दलका नेताहरूलाई फरक कारणमा तपाईँहरूको ठुलो भूमिका हुन्छ, अलिकति बढी निर्णय गरिदिनु हिसाबले त्यसलाई अनुसरण गर्नुपर्ने दुई तिनवटा उदाहरण पत्रकार साथीहरू हुनुहुन्छ, राजनीतिक दलका साथीहरू हुनुहुन्छ, सामाजिक क्षेत्रका विभिन्न क्लब प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ, म भन्न चाहन्छु मैले शपथ ग्रहण गरेर आउने बित्तिकै भनेको दुधी बजार बनाउँदै व्यवस्थित गरौँ, आजसम्म परेन, कहिले गभर्मेन्ट वाल लाउँछ, कहिले टेन्डर लाउँछ, कहिले डोर हाजिरमा गराउँछ, के गर्छ गर्छ, नाइ केही पनि भन्दैन, काम केही पनि गर्दैन, के बिगाएँ मैले, त्यो तिर्खा लागो पानी खाएँ मैले के बिगाएँ भने जस्तै भइसक्यो यहाँ, नाइ पनि नगर्ने काम पनि नगर्ने माटो पुरेको पुरै पुरेको अब मैले मलाई भन्थे अहिले यहाँको योजना माटै भन्थे उहाँसँग आबद्ध भएका इन्जिनियर साहबहरूलाई भन्ने प्राविधिकलाई भन्ने हामी नगर्ने फेरि मैले त्यो कुरो हजुरहरूलाई सुनाउन जरुरी पनि छैन, अहिले के हेर्छ भन्ने त कार्य कार्यकारी अधिकार सहित पुगेर त म हुँ, तर व्यक्ति छ यसलाई कसरी सम्हाल्ने, यसलाई कसरी सिस्टमेटिक तरिकाले अगाडि बढाउने, यो हुन्छ भनेर नगर्ने प्रवृत्तिलाई कहिले त्याग्ने, अहिले त्याग्ने कि भोलिदेखि त्याग्ने, त्यसको पनि एउटा मिटिङ बसाउनु पर्नेछ। मैले भन्न खोजेको जुन सहयोगको अपेक्षा हामी जनप्रतिनिधिलाई कर्मचारी साथीहरूबाट छ, या तपाईँले अराम्रो मिहिनेत गरेर मैले नदेखेको हो कि, भदौमा आँखा फुटेको गोरु जस्तो मेरो सधैँ हरियो देख्ने मानिस छन्, वास्तवमा यस्तो अनुगमनलाई निरन्तरता दिने हो भने विकास निर्माणका काम तीव्र गतिमा हुने कुरामा कुनै दुईमत छैन।
सर्वसाधारणका गुनासालाई समेट्दै नगरले अनुगमनलाई विशेष प्राथमिकता दिँदै अगाडि बढे। नगरभित्र सञ्चालित योजना बारेको वास्तविकता नगरवासी र सरकारवाला सामु पारदर्शी ढङ्गले अगाडि आउनेछ, जसले जनप्रतिनिधिलाई निर्धक्क भएर काम गर्ने वातावरण बन्नुका साथै नगरवासी समेत जनप्रतिनिधिसँग विश्वस्त हुने कुरामा निश्चित छ। एरिना टेलिभिजनका लागि क्यामेरामा विजय पराजुलीका साथ उषा किरण सुनसरी।